नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। आस्ट्रिच पृथ्वीको सबैभन्दा ठुलो चरो। जब यो चरोलाई शत्रुले लखेट्छ तब आफ्नो टाउको बालुवामा गाडेर सोध्छ रे, अब मलाई शत्रुले देख्दैन। समाजवाद उन्मुख गणतन्त्र नेपालका शासकको अवस्था अहिले ठ्याक्कै आस्ट्रिचको जस्तै छ। सत्तारूढ माओवादीकी एक रङ्गीन बिरङ्गना र प्रतिपक्ष दलका होनार लडाकु बीचको रसदार भिडियो टिकटकमा छताछुल्ल भयो। यसैको छेकमा नेपाल सरकारले टिकटकलाई प्रतिबन्ध लगाइदियो। तर यो नेपाल सरकारको नालायकीको अर्को हास्यास्पद उदाहरण हो। सामाजिक सञ्जालका बेसैनीहरू सतै कुरामा रमाउँछन्। यो नेपालमा मात्रै होइन, विश्वव्यापी यथार्थ हो। बाठा शासकहरू टिकटक प्रकरणमा बीचको बाटो लिएर नाफा खोज्छन्। नेपालको शासक दुखेको एउटा औँलाका कारण आफ्नो सग्लो हात काटेर दुनियाँलाई आफ्नो अग्रगामी सोच प्रदर्शन गर्दैछन्। सवारी दुर्घटनामा चालकले असावधानी देखिए कारबाही चालकलाई हुनुपर्छ, न कि सवारी साधन त्रिशुलीमा लगेर फालिँदैन। भुटानी शरणार्थी प्रकरणमा आफ्नालाई जोगाएर अनुसन्धान गर्ने प्रहरीको सरुवा गर्ने सरकार, सुन तस्करीमा ठाडै मुछिएका आफ्नालाई जोगाएर सुशासनको पानी धमिल्याउने सरकार आफै नैतिक अपराधी हो। यस्तो सरकारले जनतालाई नैतिकताको पाठ पठाउने अधिकार हुँदैन। आफूले रोजगारी सिर्जना गर्न नसकेर लाखौं युवालाई वैदेशिक मजदुर बनाउने तर प्रविधिले दिएको अवसर प्रयोग गर्न जनतालाई बन्देज लगाउने सरकार शासनको हकदार होइन। अहिले नेपालको सरकार वास्तवमा सरकार नै हो वा देउवा प्रचण्डको सिन्डिकेट। टिकटक होला नहोला यो प्रश्नको उत्तर जनताले एक दिन सामाजिक सञ्जालबाटै दिनेछन्। यहाँ माओवादी सुन्दरीले अङ्ग देखाउनु भन्दा सरकारले पुच्छर लुकाउनु घातक छ। मर्यादित बनाउन कानुन बनाउने हो, बन्द होइन। राजतन्त्रमा बन्दुक तेर्स्याएर समाचार लेख्न लगाउने शासक र टिकटक बन्द गराउने कथित लोकतन्त्रका शासक एकै ड्याङका मूल आउन्। नेपाललाई खतरा छ त दास, चरण दास, लम्पट दास, पपटलाल दास र झोले दासहरूदेखि छ। दास थिएनन् भने लुम्बिनी र कपिलवस्तु भारतीय नक्सामा समेटिँदा प्रतिरोध गर्थे। कालापानीमा मोदी घुम्दा आक्रोश पोख्थे। यो देशमा वार्षिक 1,70,00,000,000 प्रशासनिक खर्च छ, तर जबकि जनताले भूकम्प आउँदा समेत एउटा त्रिपाल भेट्न सकिरहेका छैनन्। जनमुखी हुनुपर्ने राज्य आत्मरतिमा रमाइरहेको छ। प्रदेश सरकार समानुपातिक कोटा, जिल्ला समन्वय समितिबाट देशलाई आर्थिक खतरा छ। प्रदेश बन्द गर्दा मात्र पनि वार्षिक 1,70,00,000,000 जोकिन्छ। नेपालले सियो बनाउने उद्योग भित्र्याउन सकेन, तर 70 लाख जनता बेचियो। भ्रष्टाचारको मुहान बन्द गर्न नसके पनि टिकटक बन्द गर्यो। पञ्चेले पत्रिका बन्द गराउँदा अधिनायकवाद भनिन्थ्यो। राजाले एफएम रेडियो बन्द गराउँदा निरङ्कुश भनियो। आजको दिनमा राजतन्त्र हुन्थ्यो वा केपी शर्मा ओलीको सरकार हुन्थ्यो भने यो टिकटक बन्द फैसला अधिनायकवाद र तानाशाही भइसक्थ्यो। प्रतिगमन र निरङ्कुश साबित हुन्थ्यो। दुर्भाग्यवश देशमा लोकतन्त्रको मर्म कोमामा छ। मौलिक हक मरिसक्यो, तर पनि अहिले अग्रगामी र प्रगतिशील मार्गमा छ देश भनिदिनु परेको छ। व्यक्ति हेरेर अक्षर गढिँदो रहेछ, व्यक्ति अनुसार लेख बन्ने रहेछ। यो न्यारेटिभ खतरनाक छ। प्रविधि होइन, प्रवृत्ति खराब छ। विकृति, विसङ्गति र अराजकता ट्विटर र टिकटक जस्ता सामाजिक सञ्जालले फैल्याएको होइन, शासन पक्षमा भ्रम छ। कसले फैल्याएको? एकपटक ऐना हेर्दा हुन्छ। विकृति, विसङ्गति र अराजकता यिनीहरूको अनुहारमा टाँसिएको छ। चकलेट भन्दा सस्तो दरमा नागरिकता बिक्री भइरहेको छ, तर राष्ट्रियतामाथि असुरक्षा बढेन। विश्वका अन्य देशहरू संसारलाई साँगुरो बनाएर चन्द्रमासँग दूरी छोट्याइसक्यो। हाम्रो देशले आफ्नै भूगोल दार्चुला र बैतडीलाई जोड्न सकेन। जुम्ला र हुम्लामा नुन पुर्याउन सकेन। सायद सडक मार्ग खोलियो भने असामाजिक तत्त्व जन्मिने डरले होला। जाजरकोटमा त्रिपाल छैन, रुकुम पश्चिममा खाद्यान्न छैन। प्राथमिकतामा टिकटक बन्दमा छ। भूकम्पको घटना गुमनाम भयो, छायामा पारियो। पीडितको आवाज दबाइयो, पीडितको समस्या ढाकियो। अल्छीले
सगा सफा सुगर देखाउनका लागि जसरी कार्पेट मुनि फोहोर लुकाउँछ, त्यसै गरी असक्षमले बदनामीबाट बच्न भूकम्प घटनालाई टिकटक मुनि लुकाए। भूकम्प पीडित परिवार खुल्ला आकाश मुनि छन्। चिसोले ज्वरो र निमोनियाको जोखिम छ। कयौं बिरामी छन्। आरती शाहको लागि कानुन बनेको छैन। केशव बोहराका लागि न्याय छैन। प्राथमिकतामा टिकटक बन्द छ। प्रविधि होइन, प्रवृत्ति खराब छ। कथित जनयुद्धमा बम पड्केको भौतिक संरचनाहरू ध्वस्त भएको, दर्जनौं मान्छे मरेको खबर जहिले आउँथ्यो। अहिले सुन तस्करी भएको, टेरामक्स र वाइट बडी घोटाला, बालुवाटार र कृत्य प्रकरण र नक्कली भुटानी शरणार्थी बेचबिखन घटना दैनिक जसो आउँछ। पात्र एउटै, हुलिया फरक, प्रवृत्ति उही। समाजमा अराजकता, उच्छृङ्खलता, अश्लीलता, उदण्डता रिगलहरूले फैल्याएको। सरकारी पक्ष नै रिगल हो। वास्तवमा रिगल प्रवृत्ति प्रतिबन्ध गर्नुपर्ने हो, तर गरिँदैन। सामाजिक सञ्जाल गरिन्छ। टिकटकले सामाजिक सद्भाव र पारिवारिक एकता बिगार्यो वा बिगारेन थाहा भएन, तर प्राइभेट कम्पनी टाइपको पार्टीमा तालचा लाग्ने थियो र मुठ्ठीभरि परिवारको रजगज अन्त्य हुने थियो। ढिलो चाँडो अन्त्य त सुनिश्चित छँदैछ। विद्युतीय गाडी चढेर इन्धनबाट मासिक 21,000 भत्ता लिने सचिवले स्वेच्छाचारी परिपाटी बन्द गर। विमानस्थलमा हुने सुन तस्करी बन्द गर। नाकाबाट आउने विषादी तरकारी र फलफुल बन्द गर। पेट पाल्न विदेशिनु पर्ने स्थिति बन्द गर। उपचारका लागि सिङ्गापुर र चाइना जानुपर्ने अवस्था बन्द गर। हिम्मत छ? घुस नखाने, भ्रष्टाचार नगर्ने, ज्यान नमार्ने कुनै पुराना पार्टी छैनन्। उसो भए ती पुराना पार्टीहरू पनि प्रतिबन्ध लगाऊ। सक्छौ? 153 दिनदेखि आरती शाहको परिवार उहाँको न्यायका लागि अनसन बसिरहनु भएको छ। त्यसो भए टिकटक बन्द गरेपछि उहाँले न्याय पाउनुहुन्छ? टिकापुर नरसंहार पीडित केशव बोहराकी पत्नी शारदा बोहरा न्यायको ढोका ढकढकाइरहनु भएको छ। त्यसो भए टिकटक बन्द गरेपछि उहाँले पनि न्याय पाउनु होला? रिगल प्रवृत्ति, रेशम प्रवृत्ति, अफ्ताब प्रवृत्ति, भ्रष्ट प्रवृत्ति र नातावाद प्रवृत्तिलाई बन्द गर सक्छौ भने। एक थरी सभ्यहरू ठान्छन् टिकटक भन्दा पहिले कुनै पनि सामाजिक विकृति नै थिएन। यस सभ्यताका दुश्मनहरू सुर्ती खाएर कार्पेट मुनि हाल्दैमा सुर्ती नखाने भइँदैन। नियत बुझ के सभ्यताका अघोरी चिन्तक हो। बन्द र निषेधलाई स्वीकार्नु भनेको दासत्व स्वीकार्नु हो, रैती मानसिकता हो, आत्मसमर्पण गर्नु हो। टिकटक प्रविधि हो, प्रविधि विकृति होइन, वरदान हो। विकृत मानसिकता हुन्छ, सुधार्नु पर्ने मानसिकता हो। यहाँ टिकटक प्रतिबन्ध भएको होइन, हताश जलेको हो। टिकटक बन्द भएको होइन, लोकतन्त्र बन्द भएको हो। 11% जनमतको जगमा बनेको सरकारले 89% बहुमतमाथि बल जपती शासन गर्नुको दुष्परिणाम हो। हेर्दै जानुस् न, यस्तै प्रतिगमन बोकिरहे कांग्रेस सकिन्छ। टिकटक जसै गरी निषेध, प्रतिबन्ध, कब्जा, गुरिल्ला प्रवृत्ति नै माओवादीको स्कुलिङ हो। उद्धार र लोकतान्त्रिक भन्ने कांग्रेसका मन्त्रीले कसरी समर्थन गरे टिकटक प्रतिबन्धलाई? केही भ्यालु छैन जस्तो छ यिनको। रैती बनाएर राखेका रहेछन् प्रचण्डले। हातको औँलाको छाला कोतरिएर हातै काट्नुपर्ने, खुट्टाको नङ काट्नुपर्ने ठाउँमा खुट्टै काट्नुपर्ने, जिब्रोमा खटिरा आए मुखै सिउनु पर्ने हुकुमी आदेश जुनसुकै बेला आउन सक्छ। उटपट्याङको पराकाष्ठ। भ्रष्टाचार छ सिंहदरबारमा, कुशासन छ बालुवाटारमा, कालोबजारी छ बजारमा, महँगी छ घर घरमा। बन्द गरेको छ टिकटक। टाउको उपचार, घुँडामा उल्टो बुद्धि। आफूलाई रूपान्तरणको नायक भन्ने तर रूपान्तरित नहुने, आफूलाई परिवर्तनको सम्भाग भन्ने तर परिवर्तित नबन्ने, आफूलाई महानायक घोषणा गर्ने तर नायकत्व नदेखाउने, आफूलाई अग्रगामी भन्ने तर प्रतिगामी झल्किने आत्मरति प्रवृत्तिका व्यक्तिहरूले भुइँको जमिन धसेको फाइनल्ली थाहा पाए अनि दोषी टिकटक देखे। हतोत्साही, डर, भय, त्रास, कुण्ठा, छटपटी, चिटचिटाहट के परिणाम हो टिकटक बन्द फैसला। असफलता र असक्षमताको रिफ्लेक्सन हो टिकटक बन्द आदेश। सिङ्गापुर बनाउँछु भन्थे, उत्तर कोरिया बनाए। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, नेपाली जनता तिहार र नयाँ वर्ष नेपाल सम्वतको बिदामा आफ्नो
धुनमा रमाइरहेको बेला सरकारले टिकटक प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। विरोध कम हुने दिन छानेर सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय लिएकोमा कुनै शङ्का छैन। उहिले राजाले जनता चाडबाड मनाउन मस्त भएको बेला विवादित छविका छोरालाई युवराज घोषणा गरे जस्तै सरकारले यसपटक अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हकलाई क्याबिनेटको निर्णयबाट खोज्न तिहारको रमझमकै दिनलाई रोज्यो। टिकटक माथिको प्रतिबन्धलाई लिएर सत्तारूढ दलका नेताहरू नै विभाजित छन्, विपक्षी दलका नेताहरू पनि विभाजित छन् र स्वाभाविक रूपमा समाज पनि विभाजित छ। टिकटकले ल्याएका विकृतिका कारण सामाजिक मनोविज्ञान विभाजित भएकै बेला सरकारले मौका छोपेको छ। संविधानले दिएको हक कानुन बनाएर व्यवस्थित गर्न सकिन्छ, तर मन्त्री परिषदको निर्णयबाट सरकारले जे गर्न खोजेको छ यसले बाख्रो मरेको भन्दा पनि स्याल पल्केकोमा सचेत बन्नुपर्ने देखाएको छ। हेरौँ यो रिपोर्ट। गत सोमबार बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने निर्णय गर्यो। पछिल्लो समय सामाजिक सद्भाव नै खलल पुर्याएको भन्दै सरकारले टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको हो। सरकारले टिकटक मार्फत फैलिदो विकृतिबारे केही राजनीतिक दलहरूसँग सामान्य छलफल गरेको पाइए पनि प्रतिबन्ध लगाउने निर्णय भने आकस्मिक रूपमा गर्यो। बन्द गर्ने निर्णय त आजैबाट भइसक्यो र यसमा अब प्राविधिक रूपमा साथीहरू लाग्नु भएको छ। प्राविधिक रूपमा सम्भव भएसम्म यो आजैबाट पनि सम्भव हुन सक्छ र एकाध केही छुट्यो भने लगातार रूपमा प्राविधिक रूपमा गर्नुपर्ने हुन्छ। आइएसपिएनहरू सबैको अब यसमा सहयोग चाहिन्छ र यसका निम्ति सञ्चार मन्त्रालय र हाम्रो दूरसञ्चार प्राधिकरण तयारीमा गइसक्नु भएको छ। टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णयपछि यति बेला विभिन्न पक्ष र कोणबाट समर्थन तथा विरोध भइरहेका छन्। सरकारको कदमप्रति थोरैले समर्थन जनाएका छन् भने अधिकांशले विरोध जनाएका छन्। कतिपयले भने यसलाई आवश्यक कानुन बनाएर चल्न दिनुपर्ने तर प्रतिबन्ध नै गर्न नहुने टिप्पणी गरिरहेका छन्। टिकटक प्रतिबन्ध लगाएको विरोध सत्ता पक्ष र प्रतिपक्ष दलका नेताहरूले मात्रै गरेका छैनन्। राजनीतिक दलका अलावा विभिन्न सङ्घ संस्था, कलाकार तथा पत्रकारहरूले समेत यति बेला टिकटक प्रतिबन्धको विरोध गरिरहेका छन्। कतिपयले वाक स्वतन्त्रतासँग जोडेर विरोध गरेका छन् भने कतिपयले सरकारको निर्णयमाथि नै प्रश्न गरिरहेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुनै एउटा मात्र सामाजिक सञ्जाल प्लेटफर्मलाई प्रतिबन्ध लगाउनु उचित नभएको भन्दै सरकारको कदममाथि प्रश्न गरे। नियमनका नाममा छनौटमा आधारित प्लेटफर्म नै बन्द गर्ने कुरा उचित नभएको उनको टिप्पणी छ। अराजकता र छाडापनका लागि कुनै पनि एउटा प्लेटफर्मको मात्र प्रयोग भएको छ वा हुन्छ भन्ने सरकारको बुझाइ गलत भएको उनको ठम्याइ छ। उनले सामाजिक सञ्जालमा प्रस्तुत गरिएको सामग्रीका आधारमा नियमन गरी अराजकता र छाडापन रोक्नु उपयुक्त हुने सुझाव दिएका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि टिकटक प्रतिबन्धको निर्णयप्रति विरोध गरेका छन्। उनले सरकारको निर्णयलाई अभिव्यक्ति र वैयक्तिक स्वतन्त्रताको विषयसँग जोडेका छन्। उनले सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन गर्नुपर्ने तर सामाजिक सञ्जाललाई नै बन्देज गर्ने निर्णय गलत भएको उनको भनाइ छ। सरकारले यो निर्णय तत्काल फिर्ता लिनुपर्ने थापाको सुझाव छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पनि टिकटक बन्द गर्ने निर्णयको विरोध गरेका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले सरकारको निर्णयप्रति असहमति जनाएका हुन्। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने तर बन्द गर्नु नहुने उनको भनाइ छ। समस्या कन्टेन्टको भएकाले प्लेटफर्मलाई बन्देज गर्ने सरकारको यो कदम गलत भएको लामिछानेको तर्क छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि टिकटक बन्द गर्ने सरकारको निर्णय अलोकतान्त्रिक भएको भन्दै तत्काल फिर्ता लिन आग्रह गरेका छन्। सरकारको निर्णयबारे शर्माले सामाजिक सञ्जाल ट्विटरमा लेख्दै भनेका छन्, कलाकार जन्माएको छ, लाइभबाट कयौँले कमाएका छन्, व्यवसाय प्रवर्धन गरेका छन्, दुरुपयोग जो जसले गरे तिनलाई निरुत्साहित र नियन्त्रणको विधि अपनाऊ तर टिकटक बन्दको निर्णय अविलम्ब फिर्ता गर। उनले टिकटक मार्फत देश फैलाउनेलाई पहिचान गर्न र कानुन बनाएर बन्द गर्न आग्रह गरेका छन्। तर गर्दनमा पिलो आयो भनेर गर्दन नै काट्ने कि जोखिम रहित उपचार खोज्ने प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले पनि टिकटक प्रतिबन्ध गर्ने सरकारको कदमको विरोध गरेका छन्। सरकारको निर्णयले अधिनायकवादको नयाँ अध्याय आरम्भ भएको टिप्पणी गरेका छन्। यो निर्णय अस्वीकार्य, आपत्तिजनक र दुर्भाग्यपूर्ण भएको समेत उनको भनाइ छ। राजनीतिक दल बाहेक अन्य सरकारवालाहरूले पनि विज्ञप्ति नै जारी गर्दै टिकटक प्रतिबन्धको विरोध गरेका छन्। सोमबार 30 वटा संस्थाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै टिकटक माथिको प्रतिबन्ध गलत भएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले सरकारको यो निर्णय
असामयिक र निरङ्कुश भएको टिप्पणी गर्दै यसले लोकतन्त्रको आधारभूत सिद्धान्तमाथि गम्भीर प्रहार गरेको बताएका छन्। कङ्ग्रेस, एमाले, माओवादी लगायतका शीर्ष नेताहरूकै सल्लाह अनुसार टिकटक प्रतिबन्ध गर्ने दाबी सरकारको छ। सरकारको यो निर्णयबारे दलका शीर्ष नेताहरू पनि मौन छन्। माओवादी समर्थकहरू बाहेक कमैले मात्रै सरकारको बचाउ गरिरहेका छन्। टिकटक औपचारिक रूपमै प्रतिबन्ध भने भइसकेको छैन। विरोधसँगै कतिपयले सरकारले यो निर्णय चाँडै फिर्ता लिन सक्ने अनुमान गरेका छन्। त्यस्तै कतिपयले सर्वोच्चमा जाने, सर्वोच्च अदालतले सरकारको निर्णयलाई कार्यान्वयन गर्न नदिने दाबी गरिरहेका छन्। पब्जी खेलमा लगाएको प्रतिबन्धसँग तुलना गर्दै उनीहरूले टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय सर्वोच्चले उल्ट्याइदिने टिप्पणी भइरहेको छ। यसअघि सरकारले पब्जी खेलमा प्रतिबन्ध गर्ने निर्णय गरेको थियो, तर सर्वोच्चले कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। भिडियो पोस्ट तथा लाइभ गर्न मिल्ने सहितका विभिन्न विशेषता भएको टिकटक पछिल्लो पुस्तामा छोटो समयमै लोकप्रिय बनेको एप हो। नेपालमा यसको प्रयोगकर्ता हजारौंको संख्यामा छन्। विभिन्न उमेर समूहले प्रयोग गरिरहेको टिकटकमा पछिल्लो समय असामयिक र अनैतिक गतिविधि समेत बढेको पक्कै हो। सरकारले प्रतिबन्ध अघि नियमन निर्देशिका जारी गरेर जाँच गर्न सकेको भए त्यो कदम केही वैज्ञानिक हुन सक्थ्यो कि? आजको डिजिटल युगमा टिकटकमा नकारात्मक मात्रै नभई सकारात्मक पक्ष पनि छन्। पछिल्लो समय टिकटकमा भइरहेका गतिविधिले सामाजिक सद्भाव र पारिवारिक संवेदनशीलतामा आँच भने पक्कै पुर्याएको छ। यो पक्षबाट सरकारको निर्णय सही भन्न सकिएला, तर टिकटक मार्फत सकारात्मक प्रचार र सकारात्मक गतिविधि समेत भइरहेकै छन्। सरकार मुलुक र नागरिकको सर्वोच्च अभिभावक हो। त्यसैले कुनै पनि विषयमाथि निर्णय लिन अघि सबल र दुर्बल पक्ष मूल्याङ्कन गर्दै उपयुक्त निर्णय गर्न सरकार सक्षम हुनुपर्छ। नत्र नेताहरूकै विरोध भएकै कारण कुनै प्लेटफर्ममाथि छानी बन्देज लगाउन शोभनीय हुँदैन। दर्शकवृन्द, प्रविधिको हरेक नयाँ आविष्कार वा विकासले केही साइड इफेक्ट सँगसँगै जन्माएको हुन्छ। त्यसलाई न्यूनीकरण गर्दै प्रविधिलाई परिष्कृत र परिमार्जन गर्दै लैजान अहिलेको समयको चुनौती हो। साइड इफेक्टलाई देखाएर प्रविधिलाई नै अस्वीकार गर्नु चाहिँ मूर्खता बाहेक केही होइन। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने जस्तो कपालमा चाया परे भनेर टाउको काट्न मिल्दैन। सरकारकी प्रवक्ता रेखा शर्माले टिकटकबाट विकृतिहरू मौलाएकोले हालका लागि बन्द गर्ने निर्णय लिएको बताइन्। सरकारले कस्तो विकृतिलाई इङ्कित गरेको हो भन्ने प्रश्न पारेको छैन, तर पछिल्लो समय सामाजिक सञ्जालमा सरकार विरोधी जनमत बढिरहेको र खास गरी टिकटकमा गणतन्त्र विरोधी रुझान आक्रामक रूपमा प्रकट हुन थालेपछि सरकार डरले कापेको महसुस गर्न सकिन्छ। यो बाहेक अरू सहायक कारणहरू पनि थुप्रै छन्। जस्तो नेपालमा चिनिया एप टिकटकले फेसबुकलाई समेत ओझेलमा पार्ने गरी चर्चा र लोकप्रियता कमाइरहेको थियो। त्यसैले कतै न कतै सरकारले यो निर्णयमा भू राजनीतिक स्वार्थ पनि मिसिएको हुन सक्ने अनुमान गर्न थालिएको छ। हेरौँ यो रिपोर्ट पनि। विगत केही वर्ष यता विशेष गरी सर्वोच्च अदालतको परमादेशबाट वर्तमान सत्ता गठबन्धनले सरकारको नेतृत्व लिएदेखि नै नेपालमा इन्डो अमेरिकी प्रभाव सतहमै देखिने गरी बढेको छ। चीनलाई चिड्याउने कयौं निर्णय यस बीचमा भएका छन्। चीनसँग समधुर सम्बन्ध नभएका भारत लगायत थुप्रै देशहरूले टिकटकमाथि प्रतिबन्ध लगाएका छन्। नेपाल तिनै देशहरूको पंक्तिमा मिसिएको छ। लोकतान्त्रिक वा उद्धार समाज नभएका देशहरूमा पनि टिकटकमाथि प्रतिबन्ध छ। नेपाल यी देशहरूको पंक्तिमा पनि मिसिएको अनुभूत हुन थालेको छ। कतै भू राजनीतिक शक्तिहरूलाई खुसी बनाउन सरकारले उत्तरी छिमेकीबाट आयातित एप बन्द गरेको त होइन भन्ने आशंका समेत कतिपयले गर्न थालेका छन्। यो शंकाको सुविधा दिने प्रशस्त आधारहरू पनि छन्। यदि विकृतिकै कुरा गर्ने हो भने टिकटकको ठाउँमा फेसबुक, इन्स्टा र ट्विटरबाट झनै घातक र मान्छेलाई आत्महत्यासम्म पुर्याउने घटना समेत भएका छन्। यसले टिकटकमा रोक लगाउने निर्णय गर्दा एउटा उल्लेख्य जनमतले यसको स्वागत गरेको पनि देखियो। स्वागत गर्नेहरूका विभिन्न क्याटेगोरी छन्। जसले टिकटक नै चलाउँदैनन् वा यसको विषयमा थाहै छैन, उनीहरू सरकारको समर्थनमा छन्। जसका लागि टिकटक टाउको दुखाइ बनिरहेको थियो। खास गरी राजनीतिक वृत्तको एक हिस्सा पनि सरकारको निर्णयबाट खुसी छ। यसबाहेक आफ्नो पार्टीको सरकारले जे गरे पनि ताली बजाउन अभ्यस्त समर्थक र कार्यकर्ताहरूले त स्वागत गर्ने नै भए। तर तटस्थ आँखाबाट हेर्दा नेपाल जस्तो लोकतान्त्रिक प्रणाली भएको वा भएको दाबी गरिएको राष्ट्रमा आम जनतामा लोकप्रिय एउटा सामाजिक सञ्जाललाई बन्द गराउनु सरकारको अधिनायकवादी र स्वेच्छाचारी कदम भएको देखिन्छ। यसलाई सरकार जनआवाजसँग डराएको मान्न सकिन्छ। टिकटक विकृतिको बाहकी, व्यवसायको साधक।
टिकटक एउटा मनोरञ्जनको साधन मात्रै होइन, यसको उपयोगिता असीमित छ। कतै पनि अवसर नपाएका प्रतिभाहरूले टिकटकबाट प्रस्फुटन हुन पाएका थिए। पछिल्ला दिनमा धेरै कलाकार टिकटकहरूले नै जन्माइरहेको छ। टिकटक व्यवसाय प्रवर्धनको निशुल्क र प्रभावकारी माध्यम बनिरहेको थियो। स्वरोजगार बन्न टिकटकले सघाइरहेको थियो। नेपाली गीत सङ्गीतमा टिकटकले दिएको योगदान अतुलनीय छ। विगतमा विदेशी गीतहरूमा झुम्ने नेपाली गीत सङ्गीत थाहै नहुने युवा पुस्ता पछिल्ला वर्षहरूमा नेपाली गीतमै रमाउन थालेका छन्। हिजो आज जति पनि गीत हिट छन् त्यसमा टिकटककै ठुलो हात छ। दर्शक श्रोताले बिर्सिसकेका वा अहिलेको पुस्ताले नसुनेका पुराना गीत सङ्गीतलाई टिकटकले बिउत्याएको थियो। कालजयी सर्जकहरूलाई नयाँ पुस्तामा चिनाएको थियो। टिकटक नै पैसा कमाउने स्रोत समेत बनेको थियो कतिपयका लागि। आफ्नो सृजनशीलता मार्फत लाखौँ फलोअर्स कमाएकाहरूले टिकटकबाट लाखौँ आम्दानी गर्न थालेका थिए। हो, ट्याप ट्याप भन्दै भिख माग्नेहरूको कमी थिएन, तर यो भनेको बाध्यकारी होइन। कसैले माग्दैमा दिनै पर्छ भन्ने हुँदैन, अनि स्वेच्छाले दिएकोलाई आरिस गर्नु पनि औचित्य छैन। टिकटक सबैभन्दा बढी नेपालका गृहिणी महिलाहरूमा लोकप्रिय थियो। घरको चुलो चौकोमा सीमित हुने महिलाहरू टिकटक मार्फत बाहिरी दुनियाँसँग जोडिन सकेका थिए। आफूमा गुम्सिएर रहेको कलालाई प्रस्फुटन गर्न पाएका थिए। त्यो अवसरबाट उनीहरू वञ्चित बनेका छन्। टिकटक सूचनाको पहिलो स्रोत बन्दै थियो। मूलधारका सञ्चार माध्यमको पहुँच नपुगेका वा उनीहरूले वर्जित गरेका विषयवस्तुहरू टिकटकमा आउने गर्थे। पहुँचवालाहरूले सञ्चार माध्यमलाई प्रभावमा लिन सम्भव छ, तर सामाजिक सञ्जाललाई प्रभावमा लिन सम्भव हुँदैन। त्यसैले सञ्चार माध्यमले लुकाएका कुराहरू टिकटकले छताछुल्ल बनाउने गरेका थिए। सामाजिक सञ्जाल नियमन गर्न भनेर सरकारले निर्देशिका पारित गर्नु र त्यस लगत्तै सबै वर्ग र तबकाका जनताले सजिलै आफ्नो अभिमत व्यक्त गर्ने लोकप्रिय प्लेटफर्म बन्द गर्नुलाई संयोग मात्र मान्न सकिन्न। संसदबाट कानुन बनाएर सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित बनाउने र सामाजिक सञ्जाल प्लेटफर्मलाई नेपालमा दर्ता गराएर आर्थिक कारोबारलाई समेत कानुनी दायरामा ल्याउने सुल्टो बाटो छोडेर सरकार तजबिज निर्णय मार्फत यस्ता सञ्जाल बन्द गराउन उद्यत हुनुको अधिनायक बाटो नै हो। हिजो केपी शर्मा ओली नेतृत्वको सरकारका सञ्चार मन्त्री गोकुल बास्कोटाले सामाजिक सञ्जाल लगायत विदेशी यस्ता प्लेटफर्महरूले नेपालबाट अरबौं रुपियाँ अवैध रूपमा लगिरहेको र उनीहरू नेपालको कानुनप्रति जवाबदेही नहुँदा यस्ता सञ्जालबाट हानिकारक कन्टेन्टहरू निर्बाध प्रभाव भइरहेकाले कानुन बनाएर दायरामा ल्याउन खोज्दा अधिनायकवाद ल्याउन खोजियो भन्नेहरू नै अहिले अधिनायकवादी बन्न खोजेका छन्। बास्कोटाले सूचना प्रविधि सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक लगायत सञ्चार क्षेत्र र सामाजिक सञ्जाल तथा इन्टरनेट मार्फत हुने अभिव्यक्तिका माध्यमलाई व्यवस्थित गर्न 4वटा विधेयक संसदमा लगेका थिए। तर तत्कालीन नेकपाकै प्रचण्ड माधव पक्ष र कङ्ग्रेसले अभिव्यक्ति स्वतन्त्रतामाथि हमला गर्न खोजेको भन्दै विधेयक अघि बढ्न दिएका थिएनन्। यदि त्यसबेला संसदमा पर्याप्त छलफल गरेर ती विधेयक पारित गरेको भए आज टिकटकमा आउने कन्टेन्टबाट डराएर सरकार आतंकित बन्दै प्रतिबन्ध लगाउनु पर्ने अवस्था आउने थिएन। त्यसैले कि उनीहरूले हिजो हामी गलत रहेछौँ भनेर सार्वजनिक रूपमा आत्मआलोचना गर्नुपर्छ कि त अहिलेको निर्णय फिर्ता लिनुपर्छ। सरकारको पछिल्लो निर्णय संवैधानिक रूपमा दूरदर्शिताको हिसाबले र लोकतान्त्रिक मूल्य मान्यताको कसीमा गलत छ। गल्ती गर्नेलाई कानुनको दायरामा ल्याउने काम सरकारको हो। यो वा त्यो बहानामा अभिव्यक्ति स्वतन्त्रता प्रकट गर्ने माध्यमहरूमाथिको प्रतिबन्ध लोकतान्त्रिक व्यवस्थामा स्वीकार्य हुन्न। हो, सामाजिक सञ्जालका राम्रा पक्ष हुनका साथै यसका केही नराम्रा पक्ष पनि छन्। त्यसो त राम्रो र नराम्रो एकै सिक्काका दुई पाटा हुन्। तर एउटा लोकतान्त्रिक र जनवादी राज्य सत्ताले नियन्त्रण होइन, नियमन गरेर देशलाई अघि बढाउँछ। सामाजिक सञ्जालका गलत पाटा नभएको कदापि होइन। यसका गैरकानुनी र सामाजिक सद्भाव खलबलाउने किसिमका कन्टेन्टलाई नियमन गर्नुपर्ने हो। त्यस्ता अराजक कन्टेन्ट निर्माण गर्नेहरूलाई कारबाही गर्ने कानुन निर्माण गर्नुपर्ने हो। तर सरकारले एकाएक टिकटकलाई बन्द गर्ने जुन निर्णय गरेको छ त्यो स्वतन्त्रताको अभिव्यक्ति विरुद्ध छ। यसमा अझ थपौँ, नेपालमा धेरै मात्रामा प्रयोग हुने सामाजिक सञ्जालहरूमा टिकटकका साथै फेसबुक र इन्स्टाग्राम पनि हुन्। तर सरकारले टिकटकलाई मात्रै बन्द गर्ने निर्णय गरेको छ। टिकटक चाइनिज कम्पनी वाइट डान्स लिमिटेडको स्वामित्वमा रहेको भिडियो होस्टिङ सर्भिस हो। यहाँनिर सरकारको षड्यन्त्रपूर्ण राजनीति देखिन्छ। एमसीसी पास गर्दा जुन किसिमको राजनीति भयो त्यो हरेक नेपालीलाई थाहा भएको विषय हो। नम्बर पुर्याउन मात्र केही दिन 20% पार्टी फुटाउने अलोकतान्त्रिक
अध्यादेश ल्याइएको थियो। त्यसैको आडमा एमाले विभाजन गराएर एमसिसी पास गरिएको थियो। एमसिसी पास भए लगत्तै एसपिपीको कुरा आए पनि जनस्तरबाट सैनिक साझेदारीको व्यापक विरोध भएपछि सरकार पछि हट्न बाध्य भएको थियो। सन् 2016 देखि प्रयोगमा आएको सामाजिक सञ्जाल टिकटकले छोटो समयमा निकै ठुलो फड्को मारिसकेको छ। विश्वका धेरै देशहरूमा खास गरी युवा युवती माझ लोकप्रिय रहेको टिकटक कयौं देशमा प्रतिबन्धित पनि छ। आखिर यसका राम्रा र नराम्रा पक्ष के छन् हेरौं यो रिपोर्ट पनि। सोमबार बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको हो। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेकाले त्यसलाई बन्द गर्ने निर्णय गरिएको हो। निर्णय कार्यान्वयनका लागि प्राविधिक रूपमा केही समय लाग्ने भए पनि तत्काल कार्यान्वयनमा लैजाने सरकारको तयारी छ। र लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल ल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ। चिनिया एप टिकटक बन्द गर्ने सरकारी निर्णय विरुद्ध यति बेला सामाजिक सञ्जालमा समर्थन र विरोध भइरहेको छ। सर्वसाधारण, सञ्चारकर्मी, अभियन्ता सहित सत्तासीन गठबन्धनभित्रकै सांसद तथा नेताहरूले समेत सरकारको निर्णयको विरोध गरेका छन्। मन्त्री परिषदले केही दिन अघि मात्र सामाजिक सञ्जाल मार्फत निर्देशिका स्वीकृत गरेको थियो, जसमा सामाजिक सञ्जालको रूपमा नियमन गर्नुपर्ने विषयहरू समावेश छन्। तर टिकटकलाई नियमन गर्नुको सट्टा बन्द नै गर्ने निर्णयमा सरकार पुगेको छ। सन् 2016 मा सर्ट भिडियो सेयरिङ प्लेटफर्मको रूपमा पहिलो पटक सार्वजनिक भएको टिकटकका नेपालमा पनि लाखौं सक्रिय प्रयोगकर्ता छन्। टिकटकमा व्यापार व्यवसायदेखि सामाजिक सेवाका समेत काम गर्नेहरू प्रशस्त छन्। के छन् टिकटकका फाइदा? रचनात्मक क्षमता अभिवृद्धि गर्न सहयोग गर्छ। रमाइला सामग्री पाइने प्लेटफर्म, सबै उमेर समूहका लागि उपयुक्त प्लेटफर्म टिकटक। नयाँ ठाउँ र नयाँ संस्कारका बारेमा सिक्न ठुलो अडियन्स मार्फत पुग्ने उपयुक्त प्लेटफर्म। सहज रूपमा सहयोग गर्न सकिने प्लेटफर्म। ट्रेन्डहरू पछ्याउन सहज बनाउने माध्यम। विज्ञापनका लागि उत्कृष्ट माध्यम। के छन् टिकटकका बेफाइदा? व्यक्तिगत गोपनीयताको खतरा, मानसिक समस्या निम्त्याउँदै, डिजिटल पाइरेसी बढ्दो, समयको बर्बादी, सामाजिक सद्भावमा खलल, सामाजिकरणबाट एक्ल्याउँदै। त्यसो त टिकटक बन्द गर्ने नेपाल एक्लो देश होइन। भारत, अस्ट्रेलिया, बेल्जियम, क्यानाडा, नर्वे, न्युजिल्यान्ड, डेनमार्क लगायतका देशले पनि टिकटक बन्द गरेका छन्। बेलायत, अमेरिका, ताइवान, पाकिस्तान, अफगानिस्तान, सोमालिया, अजरबैजानले पनि टिकटक बन्द गरेको थियो। त्यस्तै बङ्गलादेश, इन्डोनेसिया, इरान, जोर्डन, अस्ट्रिया, इन्डोनेसिया, फ्रान्स, आयरल्यान्ड, लाटभियामा पनि टिकटक बन्द छ। सुरक्षा जोखिमको कारण देखाउँदै माल्टा, नेदरल्यान्ड, नर्वेमा पनि टिकटक बन्द गरिएको थियो। टिकटक निकै छिटो समयमा लोकप्रिय बनेको एप हो। यसका नियमित प्रयोगकर्ता 50 करोड भन्दा बढी रहेको अनुमान छ। तर टिकटकले आफ्नो प्रयोगकर्ता कति छ भन्ने आधिकारिक रूपमा खुलाएको भने छैन। अब कुराकानी गरौँ भूकम्प पीडितको। गत कार्तिक 23 र 24 गते अत्याधिक रूपमा बढेको जाडोका कारण पालमा बसेका 2 जना भूकम्प पीडितको ज्यान गयो। यसको अर्थ हो सरकारको आकस्मिक सहायता प्रणालीको विफलता। यस दुखद अवस्थाको नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ। भूकम्पपछि चिसो वा नियन्त्रण गर्न सकिने अरू कारणबाट ज्यान जानु 81 घर भत्केर मरे जस्तो टार्न सकिने विषय होइन, त्यो घटना होइन। यसैले यस्ता घटनालाई सरकारी संयन्त्रको गम्भीर असफलताको रूपमा लिन्छ। सरकारले केही दिन पहिले नै कथित एकद्वार नीति अपनाएको घोषणा गरेको थियो। एकद्वार नीति अपनाउनुको अर्थ पीडितका लागि वितरण हुने सबै सहयोगमा सरकारले नियन्त्रण गर्ने भन्ने नै हो। सरकारी वा अरू कुनै निकायले प्रभावकारी रूपमा काम गर्न सके एकद्वार प्रणाली आफैमा खराब भने हुँदै होइन। तर नेपालको अनुभवमा पहिलो चरणमा सहायता वितरणमा नियन्त्रण गर्ने प्रयासको अनुभव सुखद छैन। सत्तारूढ दलका एकजना प्रभावशाली
सांसदमाथि सहायता वितरणमा हस्तक्षेप गरेको आरोप लागिसकेको छ। त्यसमाथि जाडोबाट जोगिन नपाएकै कारण मृत्यु भएको घटनाले सहायता वितरणमा गडबडी भएको सन्देश उत्पन्न हुन्छ। भूकम्प पीडितलाई आवश्यक सहायता उपलब्ध गराउने सरकारी घोषणा भूकम्पको भोलिपल्टै सरकारले गरेको थियो, तर आजको दिन आइपुग्दा समेत कतिपय पीडितहरू कहाँ सहायता नपुगेको समाचारहरू जतासुकै आइरहेको छ। यसबाट पनि सरकार विफल भएकै पुष्टि हुन्छ। हेरौँ यो रिपोर्ट। जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 3 साता पुग्न लाग्यो, तर प्रभावितहरूको व्यवस्थापनका लागि सरकारले अझैसम्म ठोस कार्ययोजना ल्याउन सकेको छैन। सरकारले सामान्य राहतको डेलिभरी समेत दिन नसकेको टिप्पणी भइरहेका छन्। पीडितहरू सामान्य पाल समेत नपाएर चिच्याइरहेका छन्। सरकारले पीडितका लागि ठुल्ठुला आश्वासन दिइरहँदा जनताले भने मसिना आवश्यकता पूर्तिको पनि राहत पाइरहेका छैनन्। सरकारको यही कार्यशैलीले भोलिका दिनमा भूकम्प प्रभावितहरू अझ ठुलो मर्कामा पर्ने त होइनन् भन्ने चिन्ता बढिरहेको छ। भूकम्प पीडितहरूका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट राहतको ओइरो लाग्यो, तर सरकारले द्रुत र समानुपातिक ढङ्गले पीडित सामु राहत वितरण गर्न सकिरहेको छैन। भूकम्प पीडितको उचित व्यवस्थापनका लागि राजनीतिक दल र सरकार मातहतकै निकायहरू समेत चिन्तित छन्। राहत तथा पीडितको व्यवस्थापनमा तदारुकता नदेखिँदा विभिन्न निकाय तथा राजनीतिक दलहरूले पनि सरकारलाई खबरदारी गर्न थालेका छन्। सत्ता साझेदार दल नेपाली कांग्रेसले भूकम्प प्रभावित क्षेत्रको अनुगमन गर्दै सरकारलाई तत्काल राहत मिल्ने गरी अस्थायी आवास निर्माण गर्न सुझाव दियो। अनुगमन तथा सहजीकरणका लागि कांग्रेसले बनाएको समितिले भूकम्प प्रभावित क्षेत्रमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई फिल्डमै खटाएको थियो। प्रभावित क्षेत्रको अनुगमन पछि महामन्त्री द्वय थापा र शर्मा शनिबार काठमाडौँ फर्किए र प्रधानमन्त्रीलाई भेटे। शनिबार नै बालुवाटार पुगेर उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर 11 बुँदे ध्यानाकर्षण बुझाए। प्रभावित क्षेत्रमा प्रत्यक्ष अवलोकन तथा अध्ययन समेत गरेका उनीहरूले मङ्सिर मसान्तभित्र अस्थायी आवास निर्माणको काम नसके प्रभावितको अवस्था भयावह हुने निष्कर्ष निकालेका छन्। जाजरकोटमा मात्र 300 भन्दा बढी विद्यालयहरू छ। रुकुम पश्चिममा त्यो सङ्ख्यामा छ। यत्रो सङ्ख्यामा विद्यालयहरू अहिले स्थायी बनाउनलाई समय लाग्छ। अस्थायी सिकाइ केन्द्र हामीले बनाउनु पर्ने छ। अस्थायी सिकाइ केन्द्र हामीले मङ्सिरभित्र बनाएर तुरुन्त पठन पाठन सञ्चालन गऱ्यौँ भने केटीकेटी सामान्य अवस्थामा फर्कियो भने त्यहाँको जीवन पनि सामान्य अवस्थामा एउटा लय पक्रेको जस्तो अवस्था बन्छ। यसको लागि पनि सरकारले तुरुन्त यसमा काम गर्ने थुप्रै सहयोगी निकायहरू छन्। ती सहयोगी निकायहरूसँग सानो एउटा त्रिपाल एउटा सानो ब्ल्याङ्केट सहयोग लिएर होइन। यदि गर्ने नै हो भनेदेखि भने यहाँ हाम्रो टेम्पोरेरी लर्निङ सेन्टर स्वास्थ्य संस्थाहरू बनाउने कुराको सन्दर्भमा पनि तत्काल यसमा काम होस् भन्ने छ। अहिले हामी कात्तिको यो मसान्तमा आइपुग्दै गर्दाखेरि चिसो टेन्टमा सुत्दै गर्दा चिसो अनुभूति गरेर आएका छौँ। न्यानो लुगा लगाएर टेन्टमा सुत्दा पनि चिसो अनुभूति गरेकाले के निष्कर्ष निकाल्यौँ भने अबको महिना दिन पछाडि सुत्केरीको अवस्था बालबालिका र वृद्धहरू त्यो टेन्टमा कसरी सुरक्षित बस्न सक्ने होला। त्यसैले अस्थायी टहराको निर्माण अविलम्ब जरुरी छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँबाट त मौखिक रूपमा भनेर या त्यहाँनिर घुमिराखेर भत्किएका घरसँग सेल्फी खिचिराखेर त्यो कुरा बन्दैन थियो। त्यसैले हामीले के भने अविलम्ब त्यहीँनिर सामग्रीको जुहो गरेर केही सामग्री खरिद गरेर 2टा अस्थायी टहरा बनायौँ, जसलाई हामीले नमुनाको लागि एउटा मोडलको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। र त्यो गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीलाई अपिल पनि गऱ्यौँ, सरकारले अब अविलम्बै पैसा चाहिँ हरेक परिवारको लागि 40,000 बराबर चाहिँ रकम छुट्याओस् र प्रधानमन्त्रीजीले अपिल गर्नु सबैलाई चाहिँ के भन्दाखेरि भने अस्थायी टहरा निर्माण गर्नलाई स्वयंसेवी भावनाले जानका लागि अपिल गर्नुहोस् भनेका छौँ। र नेपाली कांग्रेस पार्टीले 1000 घर हामी इमिडिएट हामी अब बनाउने क्रममा लागि नै सक्यौँ। महामन्त्री थापाले सरकारले आफ्नो काम आफ्नो तरिकाले गर्न र जनशक्तिको अभाव पूर्तिका लागि दल र सङ्घ संस्थाहरूको सहयोग लिन पनि आग्रह गरे। कांग्रेसको तर्फबाट पनि सरकारलाई भरपूर सहयोग हुने महामन्त्री थापाले आश्वस्त पारे। पहिलो चरणमा मङ्सिरदेखि नै कम्तीमा 1000 अस्थायी टहरा तथा स्वास्थ्य संस्था निर्माण गर्ने कांग्रेसको प्रतिबद्धता छ। अस्थायी टहरा बनाउने काम त्यहाँ करिब 50-60 हजार बनाउनु पर्ने छ, किनकि त्यति धेरै घरहरू बस्न नमिल्ने अवस्थामा छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको यो महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने उसको जाडो यो त्रिपालले यसले ठेक्नै सक्दैन। उता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले पनि सरकारलाई तत्कालै अस्थायी निवास निर्माण गराउन ध्यान आकर्षण गराएको छ। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा सभामुख देवराज घिमिरेलाई भेटेर सो निर्देशन दिएको हो। भूकम्प प्रभावितको स्थलगत प्रतिवेदन समेत बुझाउँदै समितिले तिहार लगत्तै अस्थायी आवास निर्माण गर्न सचेत गराएको हो। अब अहिलेको अवस्था सम्मानित सभामुखज्यू हामीले एउटा रिपोर्ट तयार गरेका छौँ, सर्टकटमा छोटो रिपोर्ट तयार गरेका छौँ। सरकारले राहत छिटो पुर्याउन गरोस् र तिहारको लगतै पछाडि चाहिँ अस्थायी टहराहरू निर्माण गरेर
त्यहाँ बस्ती बसाल्ने व्यवस्था तुरुन्त गरोस् भन्ने हाम्रो आग्रह छ हामीले देखेको कुरामा। त्यसको 5-6 महिना पछाडि सरकारले भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्नका लागि पहल गरोस् भन्ने छ। हामीले प्रदेशको सभामुखमा पनि गयौँ, उपसभामुख कहाँ पनि गयौँ, मुख्यमन्त्री कहाँ पनि गयौँ, सबैसँग समन्वय गऱ्यौँ। उहाँहरूको पनि छ र स्थानीय त अलिकति अल्मलिएको, अलिकति उहाँहरू कता कता अल्मलिएको हामीले महसुस गऱ्यौँ भने उहाँहरूले पनि भन्नुभयो। हामीलाई पनि त्यही लागेको छ, स्थानीय त अलि आत्तिएको हो कि अलिकति तनावग्रस्त भएको हो कि काम गर्न नसकेको हो कि जस्तो पनि छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पले 150 बढीको मृत्यु भयो, सयौं घाइते तथा घरबार विहीन भए। यद्यपि सरकारले भूकम्प प्रभावितलाई उचित आवास लगायतका आवश्यक प्रबन्ध मिलाउन नसक्नु दुःखद विषय हो। यस बीचमा भूकम्प प्रभावित क्षेत्रहरू जाजरकोट र रुकुम पश्चिममा धेरै VVIPहरूको भ्रमण भयो। राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री तथा रक्षा मन्त्री लगायतको प्रत्यक्ष भ्रमण भए पनि प्रभावित जनताले ओठे आश्वासन बाहेक केही पाएनन्। फेरि पनि अझ ठुलो भूकम्प जाने सम्भावनाबारे भूगर्भविदहरूले चाहिँ इङ्गित गरिराखेका छन्। सरकार यो प्रति पनि गम्भीर छ। अहिले बझाङको भूकम्पमा पनि म आफै गएर प्रत्यक्ष त्यहाँको अवलोकन गरेँ र आज त्योभन्दा धेरै ठुलो क्षति भएको छ। जनजनको झन्डै 150 वरिपरि पुग्ने जस्तो देखिन्छ क्याजुअलिटी मृत्यु र सयौंको सङ्ख्यामा घाइते, घरहरू हजारौँ घरहरू क्षति भएको मैले प्रत्यक्ष जाजरकोटका पनि मुख्य चाहिँ प्रभावित क्षेत्र र रुकुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डाक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा मैले फेरि थुप्रै घाइतेहरूलाई आफ्नै हेलिकप्टरमा राखेर उद्धार गर्नुभयो। अहिले पनि मैले 2 जना घाइतेहरू यहाँ ल्याएको छु र आजको दिनमा जे गर्नु पर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। म यस सन्दर्भमा सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट, मेरो तर्फबाट घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै शोक सन्तप्त परिवारजन र जनताप्रति हार्दिक संवेदना व्यक्त। यहाँको जुन विपद छ यसमा हामी चाहिँ नि सबै राज्य लागेको छ, सरकार लागेको छ, जनप्रतिनिधिहरू लागेका छन्, प्रशासन सबै लागेको छ। त्यसकारण तपाईँहरूलाई पहिलो कुरा त म अब चाहिँ कोही छैन कसले हेर्छ भन्ने नठान्नु होला। हाम्रो साथमा राज्य छ, सरकार छ। सरकारले अनेक आश्वासन र कार्य गरेको दावी गरे पनि भूकम्प प्रभावितले प्रत्यक्ष राहतको अनुभूत गर्न सकिरहेका छैनन्। बरु भूकम्प प्रभावित क्षेत्रमा महामारी फैलिने खतरा बढेको छ। चिसोले 2 जनाको ज्यान समेत गइसकेको छ। मुख्य गरी सरकारले भूकम्प पीडितका लागि दीर्घकालीन र तत्कालीन आवश्यकता हेरेर कार्ययोजना तय गर्न आवश्यक देखिन्छ। अनेकौं समस्याका बीच तत्कालका लागि अस्थायी आवास र आवश्यक खाद्यान्नको व्यवस्था गरिनुपर्छ। त्यस्तै अस्थायी आवास तथा बालबालिकाको शिक्षाका लागि विद्यालय पुनर्निर्माणलाई दीर्घकालीन योजना बनाइनु पर्छ। दर्शकवृन्द, प्राकृतिक प्रकोपबाट बाँचेका पीडितहरूको ज्यान, खानेकुरा, बस्ने ठाउँ वा उपचारको अभावका कारण जानु राज्य संयन्त्रको विफलता नै हो। यद्यपि यस विफलताका लागि व्यक्ति विशेषलाई दोष दिनु भने न्यायोचित हुँदैन। प्राकृतिक विपत्तिका बेलामा सहायताको व्यवस्थापन गर्ने दायित्व भएको गृह मन्त्रालयको राजनीतिक र प्रशासनिक नेतृत्वले भने यस विफलताको जिम्मेवारी लिनै पर्छ। गृह मन्त्रालयको सोच र शैली परिवर्तन गरी सहायता वितरण प्रभावकारी बनाइयोस्। समग्र सरकारले पनि यो सङ्कट आन्तरिक रूपमै थ्याक्न सक्ने हो कि होइन भन्ने विषयमा तत्काल निर्णय लिन जरुरी छ। सरकारी संयन्त्रले मात्र थ्याक्न नसक्ने हो भने स्वयंसेवी सङ्घ संस्था र व्यक्तिको सहयोग लिन पनि सक्नुपर्छ र आन्तरिक प्रयासले मात्रै पुग्दैन भने अन्तर्राष्ट्रिय सहायताका लागि आह्वान गर्न पनि सरकार हिचकिचाउन हुँदैन। लोकतन्त्रमा जनताको जीवन सबैभन्दा महत्त्वपूर्ण मानिन्छ भने अधिनायकवादी व्यवस्थामा जनताभन्दा कथित राष्ट्रिय स्वाभिमानलाई महत्त्व दिन्छ। पीडितहरू चिसोका कारण मर्न थाले भने संक्रामक रोगहरू फैलिने जोखिम त त्यसै छँदैछ। राज्यको संयन्त्र र जनशक्तिले मात्र यसलाई थ्याक्न मुस्किल देखिन्छ। यसैले स्वयंसेवकहरू विशेष गरी चिकित्सक कर्मीलाई सरकारले आह्वान र परिचालन गरोस्। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।